यो त थपिँदाखेरि जे आधारमा थपिन्छन् अब त्यो आधारकै आधारमा चाहिँ नि अब आवश्यक पर्ने ठाउँहरूमा तालमेलको कुराहरू हुन्छन्। तालमेल गर्दाखेरि प्रत्येक पार्टीको आफ्नो हैसियत हुन्छ। अब विगतका आधारहरू पनि छन्, 74 को चुनावको आधार पनि छ, भर्खरै सम्पन्न भएको स्थानीय तहको निर्वाचनको आधार पनि छ। यी सबै आधारहरूमाथि उभिएर सबैलाई सम्मान हुने ढङ्गले हामीले चाहिँ नि तालमेल गर्नुपर्ने हुन्छ। कसैले अपमान फिल गर्यो भने पनि तालमेलमा आउँदैन। त्यसकारण सबैलाई सम्मान हुने खालको तालमेलको एउटा चाहिँ नि बुटी पत्ता लगाउनु पर्यो। त्यो बुटीको आधारमा तालमेल अब वाम एकता गर्नुको लागि त सबभन्दा ठुलो पार्टीले पहल गर्नुपर्ने, सबभन्दा ठुलो पार्टीको नेतृत्व यसमा तयार भएको देखिनँ मैले। त्यसो हुनाले त्यो ढङ्गको अहिले बृहत् वाम एकताको सम्भावना छ।